राष्ट्रिय राजमार्ग 10 को लेखुबेर नजिक सडकको अलकत बिछ्याउने कार्य जारी रहेको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25 जिल्लापालद्वारा अधिसूचना जारी गरेर 6 मईदेखि 9 मईसम्म यातायात पूर्ण रूपमा बन्द गरिने जनाइएको थियो। यसरी यातायात बन्द गरेर हालै बिग्रिएको बाटोमा ब्याक कटिङ सिद्ध्याएपछि सडकमा अलकत्र लगाउने कार्य धमाधम भइरहेको हो। बर्खा मौसम आउन अघि नै सडक मर्मती गरिने उद्देश्य राखेर यसमा अलकत्र लगाउने कार्य गरिएको जनाइएको छ।